दर्शक बढिन्द नमस्कार पिएनपी खबर डट कमको यो विशेष श्रृङ्खलामा हामीसँग राष्ट्रिय प्रजातन्त्र राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रदेश सांसद सुनिल केसीजी हाम्रो साथमा सा। हुनुहुन्छ मनजी उहाँलाई हार्दिक स्वागत छ हस् धेरै धेरै धन्यवाद आराम हुनुहुन्छ सर ठिकै छु व्यस्त हुनुहुन्छ है अलिअलि सर त्यो पेमेन्टको कामहरू भइरहेछ आज त त्यो कोटेश्वर चोकमाथि धेरै लामो समयपछि त्यो चोक जस्तो पनि थिएन अनि त्यसमाथि अब काठमाडौँ महानगरपालिकासँग कुरा राखेर अनुरोध राखेर विभिन्न ठाउँमा त्यो टायर हाल्नको लागि चाहिँ तपाईँले फोन गर्दाखेरि त्यो थे, ठेकदार इन्जिनियरलाई साएर राखेर यो यस्तो हुनुपर्छ यो यसरी गर्नुपर्छ भनेर उहाँसँग सरसल्लाह गरेर अहिले त्यो टायर हाल्ने काम कोर्सो चोकमा हुँदैछ दुःख दिएँ है तपाईँलाई के दुःख छ वेल तपाईँले जसरी काठमाडौँका जनताले खानेपानी खान पाउनुपर्छ भनेर मेलम्चीको पानीको लागि जुन पहल गर्नुभयो जुन सङ्घर्ष समितिमा बस्नुभयो सङ्घर्ष समिति मार्फत चाहिँ आन्दोलन उठान गर्नुभयो र मेलम्चीको पानी अहिले झरेको छ होइन त्यो पानीले गर्दा सर अहिले खोला गनाउनु पनि छोडेको छ हामी mm -hmm. धोबी खोलाको किनारमै बसेर खाना खान्छौँ अहिले अलिकति भयो भने सहज भएको छ त्यसको लागि तपाईँलाई धन्यवाद अर्को कुरा चाहिँ मेलम्ची खानेपानी आयोजनामा भएका विभिन्न कालखण्डमा भएका भ्रष्टाचारको सन्दर्भमा आज तिनजना पूर्व सचिव विरुद्ध चाहिँ मुद्दा दायर गरेको छ अख्तियारले होइन त्यसमध्ये एकजना पूर्व सचिव भीम उपाध्याय पनि पढ्नुभयो चार करोड सान चाहिँ उहाँसँग बिगोदाबी गरिएको छ होइन यसरी यो भित्रको भ्रष्टार अब बाहिर आउँछ जस्तो लाग्छ सर यो चाहिँ तपाईँलाई के कुरा गरौँ भने तपाईँको मिडियामा मैले धेरैचोटि यो विषयमा बोले पनि मैले आफ्नलाई लागेका र आफूले बुझेका कुराहरू तपाईँको मार्फत आम सर्वसाधारणलाई बुझ्ने भाषामा पनि मैले जानकारी दिएको छु मैले भनेको पनि थिएँ लगभग लगभग कसैले पढेर र कसैले परेर हामी त्यो पढेर यो भित्रका पिएचडी गरिसकेका मानिसहरू हौँ भन्नु पनि तपाईँलाई मैले केही समय अगाडि जानकारी दिएको थिएँ त्यही धरानमा अस्ति मैले कोटेश्वरमा झन्डै तिन घन्टा हर्का सामाङजीसँग म बसेको थिएँ छलफल गरेको थिएँ एउटा व्यक्तिले चाह्यो भने ती पानी आउन सक्ने इमान्दारितापूर्वक काम गरेर लिएर आउन सक्ने पानीहरू तर राज्य त्यसपछि स्रोत साधन त्यसपछि झन्डै भन्दा पर्दा लगानी भएको पानी चाहिँ तपाईँको काठमाडौँमा झर मान्दैन कारण भनेको तपाईँले अघि भनेको जस्तो गरेर त यसमा युती तपाईँको एउटा दुनुगाई बनाइएको छ बुझ्नु भएन चाहिँ कसरी हुन्छ कमाउनु पऱ्यो कसरी हुन्छ त्यो सम्बन्धित ठाउँमा पुगिसकेपछि लुट्नु पर्यो अब यसमा कसले लुटेका छन् कसले खाएका छन् यो कुराहरूमा त हामी पनि अगाडि बढ्दैछौँ जस्तो तपाईँले प्रश्न भयो नि त यसलाई दुनु गाई बनाएका छन् त्यही भएर पनि छ करोडको पानीको व्यापार हुन्छ उपत्यकामा एउटा तपाईँहरूको मिडियामा अथवा कुनै पनि पत्र पत्रिकातिर अन्तर्वार्ता दिँदा बोल्दा भन्नुहुन्थ्यो बर्खायामसम्म पानी ल्याउनको लागि गाह्रो छ बर्खायामपछि त हामी पानी ल्याउँछौँ भन्नुहुन्थ्यो भदौ भयो असोज भयो कात्तिक भयो मङ्सिर भयो पुष भयो माघको एक गति उद्घाटन गर्नुभएको होइन mm -hmm. त्यो पनि कहीँ नभएको जात्रा हाँडेगाँमा भने जस्तो गरेर पाँचचोटि भएको उद्घाटन अर्कोचोटि पनि उद्घाटन भयो होइन हामीले योभन्दा फरक त अरू केही देख्न पाइएन नि हामी तपाईँको मेलम्चीको मुहानको कुरा गर्नु सुन्दरी जेलमा त मलाई तपाईँको पुलिस राख्यो सेक्युरिटी राख्यो त्यतिले पनि नपुगिसकेपछि ढुङ्गा राख्यो अहिले तपाईँका त्यो जति पनि छलफल हुन्छन् हाकिमहरूका छलफल हुन्छन् त्यो एरियातिर सुनिल बसेको ठाउँतिर त्यति पानी बन्द नगर्नु है त्यसले त जुलुसले आइहाल्छ भन्छन् त ए तपाईँलाई अर्को कुरा भनौँ म अस्ति मिनमोहनमा म तपाईँ मसँग फेसबुकमा हुनुहुन्छ पानी नआएका समस्या परेका जतिहरू ती ए साढे एघार बजे म केकेलको मिन मोहनमा हुन्छु त्यहाँ आउनुहोस् है भनेर मैले जानकारी दिएको थिएँ म पुग्दा धेरै मान्छे पनि थिएनन् आठ दसजना पुग्दा गेटदेखिबाट तपाईँको लाइनै उता यता पुरै पुलिस राखेको थियो ए जम्मा आठजना पुग्दा मैले स्ट्याटस लिएको हिसाबमा म आफू आउँदछु भनेपछि त्यति पुलिस राखेको थियो बुझ्नुभयो कि भएन किनभने हामीले यो भित्रका समस्याहरू जस्ताको तस्तै चाहिँ जनतालाई देखेर यहाँ छौँ यहाँभित्र तपाईँको भ्रष्टाचार मात्र होइन कतिवटा ट्याङ्की छ त्यो ट्याङ्कीमा पानी आउँछ कि आउँदैन भिआइपिएर कसरी छुट्टाइएको छ अरू ट्याङ्की कसरी छुट्टाइएको छ सुन्दर जलमा कति पानी झर्छ ट्याङ्कर व्यवसायहरू के भइरहेका छन् जारका मिनरल वाटरका यी हरेक कुराहरू यसमा जोडेर आउँछन् तपाईँलाई मैले अर्को एउटा कुरा भनेको थिइनँ तपाईँसँग यो यत्रो वर्षको आयोजना भयो मेरो जन्म थलो बानेश्वर कृष्ण प्रसाद भड्ले त्यतिखेर तपाईँको बोलेका कुरा बुझ्नुभयो कि भएन अहिले पनि अहिले त हामीले त्यसलाई चासो बुक हेप थालिसकेपछि उहाँहरू अलिकति झस्किन थाल्नु भयो नत्र भए वर्षै पछि खोलाको छेउमा बाटो बनाउने बाटो जहिले खोलाले लगिदिने बर्खायाममा अनि फेरि अर्को वर्ष विकल्प नखोज्ने त्यही बाटोमा लगेर बजेट हाल्ने अनि त्यो भ्रष्टाचार हो कि होइन भन्नुहोस् न अनि छलफल गर्ने ठाउँमा चाहिँ तपाईँको ट्याङ्करका व्यवसायहरू ल्याएर राख्ने जारका व्यवसायका मानिसहरूलाई ल्याएर उब्या उभिएर राख्ने अनि जानकारी उहाँहरूसँग क्वेसन एन्सर सोध्यो भने उहाँहरू उत्तर दिने हामी कुन चाहिँ नि ठाउँमा गएनौँ होला कहाँ पुगेन होला तपाईँले चाहे भन्नुहोस् मैले त अस्ति तपाईँलाई अस्ति पनि भनेको थिएँ एउटा मन्त्रालय छ त्यो माथि पानी खैले पनि आउँदैन त्यसका विभागहरू हेर्नुहोस् मेलम्ची खानेपानी विकास समिति पिआइडी केयुकेएल भ्याली बोर्ड अनि त्यहाँ तपाईँ जानुहोस् समस्या लिएर युवराजी यो समस्या मेरो होइन नि ऊ त्यसको है भन्ने त्यहाँ जानुहोस् यो समस्या मेरो होइन नि तपाईँलाई भ्याली बोर्ड देखाइन्छ भ्याली बोर्डमा जानुहोस् यो समस्या मेरो होइन नि भनेर पिआइडी देखाइन्छ पिआइडीमा जानुहोस् यो समस्या मेरो होइन नि भनेर सचिव जुगा सचिव जुग जानुहोस् सचिव जुगा यो समस्या मेरो होइन नि मन्त्रीज्यूलाई राख्नुहोस् भन्नुहुन्छ हामी त्यहाँसम्म पुगेको होइन भ्याली बोर्ड भन्ने छुट्टै छ फेरि भ्याली बोर्ड पिआइडी त्यसपछि मेलम्ची खाने विकास समिति केयुकेएल नै होइन छुट्टा छुट्टै छुट्टै छुट्टा छुट्टै छ चारवटा छ जुन संस्थाको कामै छैन चारवटा संस्था छ स्टाफ पालेर नि त्यो एउटा तपाईँले त्यो रेल विभाग जस्तो भएको छ कि स्टाफ सेम त्यही यो एउटा कुरा सुनिलजी मेलुम्चीको पानी आउन थाले पछाडि नि काठमाडौँको मूल सडक र शाखा सडकहरू झ्याम झ्याम खनिन थालेको ज जसलाई मन लाग्यो क्रेन लगाएछ त्यो के हुन्छ क्रेन हो कि के हुन्छ यस्तो सुड भएको लग्याएको छ पिच सडकमा बालनले त्यति दुःख गरेर चिल्ला चिल्ला सडक बनाए मूल सडकमा ठ्याक्कै कोटेश्वरबाट तल ओह्रालोमा हेर्नुहोस् मूल सडक खन्या छ यता तपाईँको थापा गाउँ ध्वस्त पारिया छ होइन के हो सर यो के कहिले पनि समन्वय यो यस्तो रहेछ यो ती तपाईँले बनाइदिनु पर्छ होइन बनाउनु पनि पर्छ त्यस्तो त धेरै छन् तपाईँले हिजो यो काम गर्दाखेरि पाइप कति फिट खनेर कति कतिमा हाल्नुभयो भन्ने चाहिँ सबैभन्दा ठुलो कुरा हुन्छ तपाईँले जति खन्नुभयो त्यति खर्च लाग्छ धेरै त्यो त साधारण जसलाई पनि जसले पनि बुझेको कुरा छ किनभने जति खनेर चाहिँ त्यो पाइप हाल्नु पर्ने त्यति खनेर त्यो पाइप हालिएन अनि त्यसपछि फुट्न थाल्यो अनि अर्को कुरा तपाईँको धेरै लामै समयसम्म चाहिँ त्यो त्यो ठाउँबाट त्यो पाइपबाट पानी गएन भने त्यो फुट्न थाल्यो के लाएर समस्या त यही त हो त पूर्व काम नगर्दाखेरि आज सबै यो समस्याहरू भइरहेका छौँ नि जनताले बाटो तपाईँको मेलम्चीले खनेको छ त्यो कहिले बनाउनु छैन हामीले गएर कुरा राख्यो भने तपाईँको त्यो हामी बनाउँछौँ नि भन्ने बनाउँदै नबनाउने त्योतिर ध्यानै नदिने जनतालाई त दुःख दिनसम्म दिएका छन् जनताले मैले तपाईँलाई भने जनताले कर्तिले बाप जनताले केही पाएनन् क्या तपाईँ थापा गाउँ हिँड्नु भएको छ अहिले उहाँले बिहान पूजामा थापा ब्याङ्केटमा पूजा गाउँकैमा मतलब कसले खनेको कि त्यो जसलाई मन लाग्यो त्यसले जसको शक्ति छ त्यसैको अनि बालन के हेरेर यसमा सबै कुरा बालनलाई कसरी थाहा हुन्छ तल तल ओडा तल ओडा छन् त्यसपछि तपाईँका विभिन्न निकायहरू छन् यहाँ त पावर छ पाउँछ त्यताबाट भएर अर्को ठाउँबाट स्वीकृति लिएर आउँछन् हरेक कुरा छ नि तपाईँलाई हिजो हामी डोजर हान्दै हिँड्दाखेरि पक्नुहोस् है म कागजपत्र लिएर आउँछु भनेर घरतिर जान्थेँ कहाँ घर जान्थेँ त्यो त अदालत पुगिदिँदो रहेछ हामी त्यो कागजपत्र लिनु गयो होला भनेर म त मेयर साहबसँगै चार पाँचवटा हिँडेँ सुरुको पिरियडमा त अनि त्यसपछि तपाईँको त्यो कागजपत्र लिनलाई त तपाईँको घरको कोठामा गएर खोज्दै होला भनेको ऊ अदालत पुगिसकि आउँदो रहेछ हेर्नुहोस् यहाँ ए काम गर्न कहाँ दिन्छन् अदालतले फेरि त्यो के भन्छ तिनीहरूलाई कति फास्ट ट्र्याकमा त हाम्रो जुङ्गा फुल्छ कपाल फुल्छ हाम्रो त घर पनि आउँदैन स्टे अर्डर यो त धेरै समस्याहरू छन् यो भ्रष्टाचारको कुराहरू यससँग मात्र जोडेर भने धेरै ठाउँमा यस्ताहरू छन् यो मेलम्ची भनेको त एउटा दुनो गाई हो यसलाई कसरी यो आयोजना लमाइरहने यस्ता आयोजनाहरू धेरै छन् जग्गाका कुराहरू एउटा एउटा कुरा नि सुनिन्छ ललिता निवासको फैसला आयो होइन त्यहाँ के केही व्यवसायी परे अब त्यो प्लटिङ गर्ने होइन मुख्य सेटिङकर्ताहरू परे केही सचिवहरू केही होइन खरदारहरू सरदार सर्था, परेन त्यस्तो यसमा पनि पूर्व सचिवहरू परेका छन् केही देशी विदेशी ठेकदारहरू परेका छन् अनि कि नेताले चाहिँ एक रुपियाँ खाएनन् मेरो चाहिँ खानेपानीबाट यो जनतालाई सबै देशमा नेताले नेतालाई चाहिँ कहिले केही कारवाही नै नहुने सर तपाईँको र मेरो आँखा अगाडि भिडियो आएको होइन प्रयासको दुईजना युवा ढल्दाखेरि मन्त्रीले स्टेटमेन्ट दिएको होइन मिडियामा अहिले म त्यहाँ छँदै थिइनँ भनेको होइन अहिले प्रतिवेदन आयो अनि हेर्नुहोस् त प्रतिवेदन सुधाइज खोइ कारवाही खै त प्रतिवेदनले मुख्य दोषी भनेर यस सरकार ढल्छ उसलाई कारवाही गर्ने बित्तिकै सरकार ढाल्न चाहँदैनन् पावरमा बस्नु पऱ्यो पौचमा बस्नु पर्यो कमाउनु पऱ्यो लुट्नु पर्यो खानु पर्यो कार्वाही गर्दा ढल्ने सरकार कस्तो सरकार त त्यही त सबैभन्दा ठुलो विडम्बना छ त यहाँ अनि यस्तो सरकारले जनताको पक्षमा काम गर्छ खै मलाई त नेपालमा साँच्ची के भए तपाईँलाई भन्दाखेरि नेतै छैन देश र जनताको लागि काम गर्ने इमान्दारितापूर्वक मैले नेतै पाइनँ युवाजी त्यो भएर आज देशको अवस्था यो भएको तपाईँहरू जनता मर्छन् कि भनेर पानी खुवाइरहनु भएको छ उनीहरू जनता मरे पनि के मतलब भनेर चित्मा पर्छ उनीहरूले राजनीति भनेको के नै थाहा छैन चप्पल पड्काएर आएका छन् ठुला ठुला सपना देखेका छन् अर्काको देखासिकी गरेका छन् गाडी कसरी चढ्ने घर ठुला कसरी बनाउने परिवारलाई सबैभन्दा राम्रो स्कुल र युनिभर्सिटीमा कसरी पढाउने बुढीलाई कसरी खुसी राख्ने परिवारलाई सबैभन्दा सेवा सुविधा धेरै कसरी दिने त्यो लाइनमा हिँडेका छन् यिनीहरू राजनीति गरेर राख्छन् र मलाई त राजनीति गरे जस्तो लाग्दैन हामी हेर्नु तपाईँले मलाई फोन गर्दाखेरि म बाँटा दिएँ बुझ्नुभयो अहिले गएर हेर्नुहोस् त्यहाँ काम भइरहेछ यस अहिले राति पनि बत्तीहरू लाइने बाल्न लगाएर ला बुझ्नुभएको सहकारीै गरिदिनु होला नि सपोर्ट गरिदिनु होला साथ दिने होला नि तपाईँ आफै भन्नुहोस् त मेरोमजीको लागि त चार महिना हिँड्यो युवराजी बिहानदेखि बेलुकासम्म कुन विभाग गइएन होला कुन ठाउँमा छिटेन होला कसलाई भेटेन होला साधारण कर्मचारीदेखि लिएर इन्जिनियरदेखि लिएर पानी खोल्नेदेखि लिएर तपाईँको हाकिमहरूदेखि लिएर हरेक मानिससँग चाहिँ तपाईँको भेट गर्दा हामी हिँड्यौँ उहाँहरूले आफैले भन्नु तपाईँले यो आन्दोलन यति निष्कर्षमा नपुराउनु भएको यो पानी आउँदैन तर उहाँहरूले बोलिरहनुहुन्छ तर उद्घाटन त्यो अर्कैले गर्दिन्छ यहाँ हेर्नुहोस् काम गर्ने कालो मकै खाने भाल्लो देख्नु भएको छ नि तपाईँले यो अहिले हरेक ठाउँमा त्यही त छ नि तपाईँ भोलि राजनीतिमा आएर काम गर्दै हिँड्नुहोस् त तपाईँलाई पचास ठाउँमा लडाउन खोज्छन् पचास ठाउँमा तपाईँलाई लगेर भर्याङमा हाल्न खोज्छन् हुँदै नभएका कुराहरू तपाईँलाई ल्याएर जोड्छन् यहाँ त कस्तो रहेछ चा भने चाहे टोल भन्नुहोस् चाहे तपाईँको विभाग हेर्नुहोस् अस्ति मेयर साहले कारवाही गरेको देख्नु भयो नि कारवाही गर्दा गर्दै है कार्यपालिका बैठक देख्नु भयो नि तपाईँले यास कर्मचारीहरू कर्मचारीहरू कसरी आउँदो रहेछन् कोसँग जोडिएका आउँदो रहेछन् कुन पार्टीसँग जोडिएका हुनु सबै कुराहरू देखियो हो होइन अनि तपाईँलाई कसरी काम नि यहाँ तपाईँलाई बनाइन्छ नि यहाँ दसजना मिल्छन् तपाईँले राम्रो गरेर उसले पनि त्यही भनिदिन्छ उसले पनि त्यही भनिदिन्छ उसले पनि त्यही भनिदिन्छ कर्मचारीको फाइलै लाँदैन यो यस्तो भन्छ नेताले पनि त्यही भन्छ सबै मिलेर तपाईँलाई कार्टुन बनाइन्छन् तपाईँलाई काम गर्नु दिँदैन नि यहाँ यो कुरा त अहिले प्रत्यक्ष भोग्नुमा म आफै परेको छु म आफैले त्यो हरेक ठाउँमा भोग्दै सिक्दै हिँडिरहेको छु भनिसकेपछि यहाँ काम गर्ने मान्छेलाई अगाडि बढ्न दिने इमान्दारी त इमान्दारितापूर्वक काम गर्ने मान्छेलाई केही हौसला दिने साथ दिने कहाँ छ र यो नेपालमा भन्नुहोस् त अनि यहाँ त कसरी हुन्छ आयोजना छिर भइरहे यही समय हो अर्कोचोटि पाला आउँछ कि आउँदैन थाहा छैन यतिखेर चाहिँ लुट्नुपर्छ यतिखेर लुट्न सकेन भने फेरि अरू बेला हुन्छ कि हुँदैन भन्ने ठाउँमा परिन्छ कि परिँदैन ठेगान छैन भन्ने आयोजना बढाइदिएर नि त्यहाँबाट खाइरहने आयोजना बढाइदिएर नि खाइदिएर नि खोलाको छेउमा बाटो बनाइदिएर नि करोडौँ बजेट त्यहाँ हालिदिने आधी आबु खाइदिने आधी बाटो खोज्यो नि खोलाले लगिदिएर नि यो भन्नुपर्दा के देखेको छ र यहाँ पूर्व मेयर हेर्नु न उहाँले पार्किङ दिनुभएको पार्किङबाट कति पैसा आयो अहिले अहिलेसम्म थाहै छैन दिनमा झन्डै जुल्ला नगरपालिकाले त्यत्रो राजस्व कमाउन सक्ने ठाउँमा होइन कसैको ऊ छैन केही डकुमेन्ट पनि छैन रिटर्न डकुमेन्ट पनि छैन त्यो मान्छेहरू त आउँदा पनि आएन कुरा गर्न पनि आएन किनभने गोजी गोजीमा पैसा गएको छ अनि कहाँ आउँछ केटाकेटी खेले जस्तो त्यो पनि राजधानीको मुटु या नयाँ सडकमा न्यु रोडमा यास हेर्नुहोस् दर मार्गमा बाघ बजारमा दुई लाख तिन लाख रुपियाँ उठ्छ दिनमा पार्किङबाट हिसाब गर्नुहोस् महिनामा उसले कहाँ कहाँ लगेर त्यो पैसा बुझाएको हुन्थ्यो अनि त्यो के किन देखाउनु पऱ्यो उसँग मिसिन त्यस्तै हुन्छ ठ्याक्क सेटिङ गरेको सबै कुरा त्यस्तो हुन्छ नि त्यही भएर त सबभन्दा अगाडि त्यो बालवाला प्रधानमन्त्रीले उद्घाटन गरिदिने के अरे हिजोको पूर्व मेयरले उद्घाटन गरिदिने सम्पन्न भयो है धर्रा भनिदिने यता सीता टावर भनौँ न धर्रा भन्दा <laughs> नि धरा त उतापट्टि त्यो जुन चाहिँ फ्रेममा चोकेको छ त्यसलाई धर्रा भनिन्छ होला अनि त्यो आयोजना सम्पन्नै नभएको थियो उद्घाटन हुने भएका कुराहरू पाँचवटा उद्घाटन हुने अनि कसरी काम भनिदिन्छन् भन्नुहोस् त यहाँ हरेक ठाउँमा तपाईँको घेराबन्दी छ अब अहिले मन्त्रीज्यू थर्काउनु हुन्छ अँ नहुनालाई कारवाही हुन्छ न म त मलाई त अहिले त के लानु थाल्यो भने नेपालमा जोस कानुन दुइटा रहेछ गरिब दिन्दुकी जनतालाई एउटा रहेछ बडालाई एउटा रहेछ उहाँहरूले जे गरे पनि केही नहुने रहेछ त्यही पनि व्यवसायसम्मलाई चाहिँ अलिअलि कतै कतै छुतो रहेछ नि जस्तो देखियो होइन व्यवसायलाई पनि सर यस्तो हो व्यवसायसँग के कुरा मिलेको हुँदैन आन्तरिक कुराहरू त्यो भएर कारवाही गर्ने व्यवसायहरू त धेरै छन् नि त्यसो के आन्तरिक कुरा अनि अनि तपाईँको दिने मान्छे मिलाउने मान्छे त नपर्ने किन्ने मान्छे पर्छ सा। तपाईँले सामान बिक्रीमा राख्नुभयो भने मैले आएर किन्यो भने मेरो दोष हो र तपाईँको दोष होइन तपाईँले कहाँबाट ल्याउनुभयो पहिलो व्यक्ति जो त्यसको दोष हुन्छ होला नि त्यो कोही कार्वाहीमा परे त म त कसैको पनि नाम सुन्दिनँ त कोही अदालत धाएको देख्दिनँ त कसैलाई प्रहरले हिरासतमा लिएर तपाईँको निगरानी गरिरहेको देख्दिनँ त खालि यस्तै मानिसहरू परिरहेका छन् त कुन कुरामा डिलिङ पर्दैन कुन कुरामा चित्त बुझ्दैन कुन कुरामा हिजो चुनावको बेला होस् अथवा तपाईँको त्यो लड्ने बेला होस् त्यतिखेर के कुरा मिलेको थिएन अहिले मिलाएर ठ्याक्ले त्योभन्दा बढ्दो यहाँ केही पनि देखिँदैन युवराजी मैले तपाईँलाई अघि भने नि साँच्चीकै नेपालमा मैले त्यो नेतै देखिनँ नेता भइदिएको भए देश यस्तो हुँदैन थियो अलिअलि भयो नि जनताको माया त हुन्थ्यो होला नि जनताले कमसेकम आत्मसन् आत्मादेखिबाट सम्मान गरोस् तपाईँलाई एउटा कुरा भनौँ आज संसद हेरे क्या सर होइन सुन्नु संसद लाइभ हामी हेरिरहेका थियौँ होइन संसद लाइभमा केटाकेटी चाहिँ जस्तो लाग्छ भने कि उहाँहरूले बोलेको कुराहरू सुन्नु संसदमा बोल्यो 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 लास्टमा त्यो कुराको कहिले सुन्नै नै हुँदैन कुनै कुरा सुन्नै भएको तपाईँलाई थाहा छ त्यहाँ मुद्दा उठाएका कुराहरू कहिले सुन्नाइ भएका छन् आज प्रधानमन्त्रीसँग सवाल जवाब थियो होइन त्यो जवाब दिएको अनुसारले अब काम हुन्छ जन के अरे त्यहाँका जनप्रतिनिधिहरूले विभिन्न ठाउँका समस्याहरू बताइरहेका छन् त्यो पूर्ति हुन्छ कि आफ्नो ठाउँमा मात्र हुन्छ कि आफ्नो छोरी हुनुपऱ्यो कि आफ्नो ज्वाइ हुनु पऱ्यो कि आफ्नो पार्टीका मान्छे हुनु पऱ्यो पार्टीका मान्छेको पनि यस मेन हुनु पऱ्यो त्यो भएर मात्र पाइन्छ बजेट पनि त्यही भएर गजेन्द्रबहादुर महतले टिकट पाउँदा पाउँदै पनि सुना पर्दैछ हेर्नुहोस् न अहिले बिजोग भएर भइरहेको छ भदौदेखिबाट भदौदेखिबाट नचलेको असोज कार्तिक मङ्सिर पुष माघ अहिले के फागुन होइन फागुन होइन अहिले अब हिसाब गर्नुहोस् नेतालाई पालेर राख्ने पैसा दिएर राख्ने अनि त्यो सचिव स्वकेस सचिवलाई जोड्ने अब त्यहाँको मन्त्रीले गर के गरेर राख्छन् कहाँ पैसा हाले के हाले सदनै चलाइरहेको छ कहाँ गएर बोल्ने कसरी बोल्ने कुन ठाउँमा हालेको छ आफ्नो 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 निर्वाचन क्षेत्रभन्दा बाहिर जान सक्दैनन् कसरी चलेको छ यो देश मलाई आफूलाई थाहा नै छैन युवा चाहिँ राम राम भनेर क्या त्यो जुन बिग्रेको गाडीलाई जब हामी कुनै गन्तव्यमा जाँदाखेरि कहिले गाडी हाम्रो साधन हाम्रो बिग्रिन्छ नि बिग्रिसकेपछि तपाईँको ठेल्नुपर्छ नि त्यसरी नै चलेको छ यो अनि तपाईँ अब सांसद भइसकेको मान्छेले त यो देश कसरी चलेको छ भनेर प्रश्न गर्नुहुन्छ नि हामी जस्तो सोझा जनताले त कसरी बुझ्नु होला सर जनताको लागि त केही पनि छैन हामीलाई त यो अवस्था छ भनिसकेपछि जनताको अवस्था के होला हेर्नुहोस् त म अस्ति बिच जति हल गएँ त्यो म बच्चामादेखि लिएर सबैभन्दा सहरी क्षेत्र हो नि विश्व हल भनेको त पहिला फिल्म हल थियो अहिले तपाईँको त्यो कम्प्लेक्स बनाएको छ अशोक यस त्यहाँ एकजना डक्टरसँग भेटघाटको लागि म गएको थिएँ म लिफ्टबाट उहाँको चार तल कि पाँच तला मैले सायद त्यो बिर्सेँ आधीभन्दा सटर पुरै बन्द छ कुनै सटरमा एकजना मान्छे छैन त्यो हस्टलको क्लिनिकमा त्यो डक्टर राम्रो भएको कारणले गर्दा पन्ध्र बिसजना वेटिङमा बसेको देखेँ त्यो माथिबाट म यसो बसेर हेरेको देश मैले त्यहाँभित्र सबै देखेँ त्योभित्र देश सबै देखेँ यो अवस्था छ देशको मैले अस्ति भने नि तपाईँ कोही न्युरो रोड पालिरहेका छन् कोही सुसाइड गरिरहेका छन् कोही एउटै हाँगमा तिनजना मरिरहेका छन् यस्तो पनि हुन्छ अनि उहाँहरू बोल्दै हिँडिरहनु भएको छ खोक्दै हिँडिरहनु भएको छ ठुलो कुरा गर्दै हिँड्नु भएको छ जसोरको दोस्रो धनी देश भन्नुहुन्छ प्रकृतिले सबै कुरा दिएको छ भन्नुहुन्छ मुखले दिदी जे पनि बोल्नुहुन्छ तर व्यवहारमा केही पनि गर्नुहुन्न आफ्ना नजिकका मान्छे भन्दा उहाँहरू बाहिर जान सक्नुहुन्न साँच्चीकै उहाँहरूलाई राजनीति भनेको के नि थाहा नै रहेन रहेछ क्या कमाउनु पऱ्यो खानु पऱ्यो लुट्नु पऱ्यो ठग्नु पऱ्यो ढाट्नु पऱ्यो एकछिनमा हो भनेको कुरा एकछिनमा होइन भनिन्छ भने युवा राज्य अत्र केही पनि हुँदैन के गर्ने भन्नुहोस् त बोलिया कुरा प्रमाण हुँदैन हो त हो भनिदिन्छन् एकछिनमा होइन भन्छ नेताले अहिले तपाईँले सेतो टिसर्ट लगाइरहनु भएको छ नेताले अहिले त्यो कालो टिसर्ट हो भन्नु भनिदियो भने कार्यकर्ताले त्यो कालो हो भन्छन् ए हजुर त्यो कालो टिसर्ट होइन नि त्यो त सेतो हो भन्नै सक्दैनन् अनि हेर्नुहोस् त यो देश बन्छ कसरी भन्नुहोस् त सब गुनगान गाएर नेताको नेताका नेताका गुणगान गाएर हिँडेका छन् भने हनुमान पनि हनुमान पनि रामचन्द्रको सुँछ क्या नेताको हनुमान भनेर हिँडेको सुँदैन गलतलाई गलत भन्न सक्नुपर्छ सहीलाई सही भन्नुपर्छ हदे भयो भने के हुन्छ राजनीति छोड्नु पर्ला पार्टी छोड्नु पर्ला पद छोड्नु पर्ला देशै त छोड्नु पर्दैन नि अब के गर्ने झला बोक्नेहरू र झलेहरूकै छ यो देश भने भन्दै थियो हो सही रहेछ है बुझेर पनि बुझ पचाएको हो कि अब मलाई ती सुतेको मान्छेलाई उठाउन सकिन्छ नसुतेको मान्छेलाई उठाउन सकिँदैन रहेछ जति बुझाए पनि बुझ्दैन रहेछन् मलाई हिजो साढे दस बजेतिर एकजना प्रभावशाली महिला दिदीले फोन गर्नुभयो मेसेन्जरमा hmm. म उहाँ त्योसम्म पुग्नुहुन्छ भन्ने मलाई थाहा थिएन बाबु फोन गर्न मिल्छ भन्नुभयो गर्छ किनभने मिले गर गर्नुहोस् न भने राति सस्तै साढे दस बजेको थियो होला उहाँ वा, उहाँ रुनुभयो मैले यत्रो वर्ष लामो राजनीति गरेँ मेरो एकजना सन्तान थियो त्यो एकजना सन्तानलाई पनि मैले यो देशमा राख्न सकिनँ भने रुनु भयो मसँग हिजो बेलुका हिजो बेलुकाको घटना कुनै ठुलै पार्टीको ठुलै ठाउँमा बसेको मानिस अवस्था हेर्नुहोस् यो देशको किनभने मसँग केही मन मिल्थ्यो होला विचार मिल्थ्यो होला उहाँका केही कुराहरू आत्मसेयर गर्न मन लाग्यो होला राति तपाईँको साढे दस बजे गएर फोन गर्नुभयो भयो हेर्नुहोस् त मैले मेरो छोराछोरी यो देशमा राख्न सकिनँ एक्लो सन्तान थियो उसलाई पनि मैले यहाँ राख्न सकिनँ भनेर रुनु भयो मसँग आज देशको अवस्था यो छ अनि ठुला ठुला नाराले ठुला ठुला भाषणले हावा हावा कुराले कहिले देश बन्छ युवराज राज्य अनि तपाईँले देखिरहनुहुन्छ यस्तै हो भ्रष्टाचार हरेक ठाउँमा छ एक ठाउँमा मात्र हो र कुन चाहिँ नि ठाउँमा भ्रष्टाचार छैन भनेर अब खोल्नुपर्ने अवस्था आयो क्या त मलाई त्यस्तोमा त्यस्तो ठाउँ देखेँ त्यस्तो संस्था देख्यो भने त कस्तो झाडेकोन भोलि नै मान्छे बोलाएर ल्याएर सम्मान गरिदिन्थेँ यो संस्थामाथि भ्रष्टाचार छैन है यो मानिसहरूले त गरेको छैनन् है भनेर बोलायो भने म भोलिपल्ट भोलि पाँच सय मान्छे जम्मा गरेर सम्मान गरिदिन्थेँ गर अनि भ्रष्टाचार त अब कहाँ छैन भने तपाईँले भने यस्तो भ्रष्टाचार नभएको ठाउँ भेट्यो भने त सम्मान गर्न लायक हुन्छ तर पनि अख्तियार भन्ने निकाय चुप लाएर बसिरहेको थियो अलिअलि जुर्मुराको हो कि भनेर लाग्दैन अख्तियार यो सम्पत्ति शुद्धिकरण आयो यो नामको मात्र सम्पत्ति शुद्धिकरण आयो रविको चाहिँ सबै विवरण माग्ने होइन अरू नेताको चाहिँ किन माग्न सक्छ पुग्दैन नि भन्नाले सबै ठाउँमा आफ्नो पार्टीका मान्छे छन् आ सबै ठाउँमा आफ्ना कार्यकर्ता फिट गरेका छन् हरेक ठाउँमा त्यो तपाईँलाई मलाई अलि सोधासाधाको लागि मात्र हो अरू केही नहेर्नुहोस् ल भ्रष्टाचारको कुरा छोडिदिनुहोस् म पनि तपाईँ पनि यहाँको स्थान नै होइन mm -hmm. राजनीति गरेर शुद्ध राजनीति छ है हिजो झोला बोकेर हेऱ्यो होला अहिले सांसद भयो होला अहिले मन्त्री भयो होला व्यापार बिजनेस केही पनि छन् सांसदको पैसा अरू वर्ष त छोडिदिनुहोस् ल अरू अकुत सम्पत्ति कमाएका छन् कसको नाममा छोराको नाममा छोरीका नाममा कसको नाममा राखेका त्यो पनि छोडिदिनुहोस् काठमाडौँमा राजनीति गरेर रोपनी कि रोपनी जग्गामा घर बनाउन सकिन्छ प्याडो ल्यान्ड ग्रुज चढ्न पुग्छ सांसदको मन्त्रीको तलबले तपाईँको तलबले त चिया पनि पुग्दैन पुग्दैन भनेपछि यत्रो जग्गा आनाको करोडभन्दा घडी छैन काठमाडौँको जग्गा रोपनीका रोपनी जग्गा चार करोड पाँच करोडको गाडी अगाडि पछाडि लामा लस्कर लाएर हिँड्न सकिन्छ पुग्छ कहाँ छ महिना मन्त्री बनेको मान्छेले अस्ति भर्खर घर किनेर अनि त्यो त त्यो त छ महिना बनेकाले निक्छन् एक महिना हुनेले निक्न्छन् अब नेताका गुणगान गाएर हिँड्ने झोलापा गरेर हिँड्नेले पनि गरेका गा छन् त्यो त धेरै छ होइन तपाईँलाई यही तपाईँको यही यही मोडमा ठोकेको गाडी होइन यसो हेर्छु त छ महिना अगाडि मन्त्री भएको मान्छे यति नै हुन् गाडी चिल्लो यति चिल्लो कि होइन त्यो गाडी देखेर म झन् सर त्यति टल्लो त्यो त सबैको छ सर यहाँ मन्त्री भयो त्यही त भने एउटा चिल्लो गाडी र एउटा चिल्लो घर चाहिँ आउँदो रहेछ क्या सर तपाईँलाई भनौँ त्यो सेवा सुविधा लिने कुरामा यो कुरा जस्तै घर भाडा पत्र पत्रिका टेलिफोन सेवा विविध यी कुराहरू हुन्छन् कि मैले एउटा कुरा नि भरिनँ त्यस्तो त सामान्य भयो सामान्य होइन मैले भन्न खोजेको कुरा थिएँ साधारण कुरामा पनि मान्छेले छोड्दैन रहेछन् भन्न खोजेँ क्या आउनेसम्म छोड्नु तपाईँलाई म एउटा कुरा भनौँ मैले अस्ति एउटा सानो स्टडी गरेँ अब अहिले देश बनाउँछ नि बनाउनु त्यहाँबाट हिसाब गर्नुहोस् है तपाईँ नाइन्टी फाइभ नाइन्टीदेखिबाट नाइन्टी फाइभसम्ममा सचिव आफ्नो घरको मान्छे छन् त्यो तिस चालिस हजार तल पनि आउँछ भनेर आफ्नो परिवारभन्दा बाहिर लान सकेको छ चा। तिनले देश बनाउँछन् भन्नुहोस् त मलाई आफ्नो सोख्य सचिव आफ्नो घरको परिवार छ बुढी छ भने बुढा बुढा छ भने बुढी छ न... अथवा छोराछोरी छ नभए सालो न... साल जु भए पनि छ तिनले देश बनाउँछ भनेर हामीले विश्वास गरिदिनु पर्ने हामीले पत्याइदिनु पर्ने यिनीहरू यति कुराबाट त माथि उठ्न सक्दैनन् भने यिनले देश बनाउँछन् जनतालाई सुख दिन्छन् यो देश समृद्धि र विकासमा अगाडि बढाउँछन् भनेर हामीले खुसी भइदिनु पर्ने हामीले mm. ताली बजाइदिनु पर्ने यतिबाट त माथि उठ्न सक्दैन अनि यिनले भ्रष्टाचार भन्दा पर्दा के गर्छन् भन्नुहोस् त पानीमा पाए पानीमा भ्रष्टाचार जग्गामा पाए जग्गामै भ्रष्टाचार जे जे आउँछ यिनीहरूले आगो बात आएको बात हो यिनीहरूले केही पनि छोड्दैन आएको बात छ अँ मैले तपाईँलाई अस्ति भनेको थिएँ नि धेरै अगाडि भनेको थिएँ नि सय कमाउनेको सयको लाइनमा हिँडिरहेका छन् कमाउने कसरी भनेर हजार कमाउने हजारको दुर्मा हिँडेको लाख करोड लेभल लेभल छ यिनीहरूको सबैको कसले कति खाने कसको हैसियत कति हो लाखको मनीले लाख कमाइरहेछन् करोडको मैले करोड कमाइरहेछन् अरबको मनले यहाँ त कम्पिटिसन छ त्यो लेभल लेभलअनुसार तपाईँको हिँडिरहेका छन् युवराजी अब यो मेदल चाहिँ खाने बानीको सन्दर्भमा नि अब अहिले त धोबी खोला पनि अलिअलि पानी बग्नु थालेको छ अहिले तपाईँलाई भनिहालेँ हजुर बाटो हिँड्न नहुने हुन्थ्यो मोटरसाइकलमा पनि हिँड्नु नसक्ने मैले तपाईँलाई अस्ति भने यहाँ बसेर खाना खानु मेरो बाल्यकाल चाहिँ बिताएको सबभन्दा धेरै पिठा खाएको भन्थेँ नि मैले तपाईँलाई यो खोलामा पौडी खेलेर आमा बाबाको तपाईँलाई अस्ति पनि जानकारी दिएको थिएँ जस खोलामा पानी बगाउन थालेको छ अलिअलि खोलामा अलिअलि पानी बग्नु थाले चाहिँ गनाउनु पनि कम भएको छ सर अहिले त्यसको लागि धन्यवाद तपाईँलाई फेरि पनि होइन अब कहिलेसम्म होस् सर पानी आउने चाहिँ अब यिनीहरूले होइन यिनीहरू त्यो रणनीति बनाएर त था हिँड्न थालिसके हामीलाई भित्रका आन्तरिक कुराहरू त धेरै नै थाहा था हुन्छन् अब यिनीहरूले यदि यो बन्द गरे भने अब पनि फेरि नाटक गरे पनि जनताले बुझिसकेका छन् जनता सबै सडकमा आउँछन् यास उपत्यका सङ्घर्ष समिति सबै रोडमा आउँछ यिनले नाटक त गर्न लागिसके अलिअलि अलिअलि नाटकका नाटक सुरु भइसक्यो नाटक त अलिअलि सुरु भइरहेको छ मैले विभिन्न मिडियामा पनि देखिरहेको थिएँ न यो बर्खायाम हो न केही हो होइन न विकल्प खोज्छन् न त्यो बाटो अर्कोतिर लगेर जोड्न खोज्छन् त्यसैले गर्दाखेरि अब पहिलाको जस्तो चाहिँ छैन अब पहिलाको जस्तो फेरि पानी बन्द गर्ने यो कारणले त्यो कारणले यसो भयो उसो भयो यसका कारणले भन्ने अब यिनीहरूसँग त्यो ठाउँ दिन जनतालाई पानी खोजेका छन् क्या अरू त के यहाँ के मेट्रो रेल खोजेका छन् र जनताले तपाईँको फ्ला फ्लाइओभर त खो, खोजेका छन् पानी खोजेका छन् तपाईँ यति ज्यान दिएर लाग्नु भएको छ होइन अरू सांसदहरूले अलिकति होस्सेमा हैसियो मात्रै गर्दै पनि हुन्थ्यो नि त सर ती के हेरेर बसिरहेछन् भने क्या सांसद भन्नु त्यो पानीको विषयमा बोल्दैनन् भने तिनीहरू त दरिद्र हुन् नि सर काका मलाई चाहिँ कस्तो लाग्छ भने मैले तपाईँलाई केही अगाडि पनि भनेको थिएँ यो ती सबैभन्दा ठुलो धर्म हो हो त मैले तपाईँलाई भनेको मान्छेलाई त दिनलाई या मैले बेला बेलामा एउटा स्ट्याटस पनि लेख्ने गर्थेँ सामाजिक काम सबै एकै ठाउँ यसमा कुनै पनि राजनीति घुस्नु हुँदैन यसमा कसैको पनि पार्टीको झन्डा चल्दैन बिल्कुल स्वतन्त्र भएर त्यो लड्नुपर्छ भनेर हामीले त्यो तपाईँको कार्यक्रम त्यसरी अगाडि बढाइएको थियो तर तपाईँले भनेको जस्तो गरेर यसको मुद्दामा यसलाई ती सबैले बनाएर यो के भएको कसो भएको भनेर सबै यसमा आएर जोडिनु पर्थ्यो त्यो ती मैले पनि पाएँ किनभने बोलेर त हुँदैन हामीले त देखिसक्यौँ गरेर देखाउनु पर्ने छ हामीलाई पनि त्यो रहर थिएन हामीलाई तपाईँको सत्तरी वर्ष अस्सी वर्षका बुवा आमा हजुरबुवालाई रोडमा लिएर आएर बाल दिदी बहिनी आमा बाबाहरूलाई रोडमा लिएर आएर त्यो रहर होला र त्यो कुडा गाग्री बोकेर त्यो रहरले गरेको हो र गाग्री अनि अब तपाईँ तिन ट्याङ्कर पानी किन्नुपर्छ युवराजजी छ हजुर यस् काठमाडौँका हरेक यो अहिले मेलमसिस्ट अब उपत्यकासँग जोडिएको कुरा भयो अनि घर लोनबाट लिएको हुन्छ घरको लोनको ब्याङ्कमा गएर पैसा तिर्ने कि टिङ ट्याङ्कर पानी किन्दै बस्नु भन्नुहोस् त अनि उसले सुसाइडको बाटो खोज्छ खोज्दैन कति बिहोष बनाएका छन् हेर्नुहोस् त जनतालाई जलस्रोतको दोस्रो धनी देश हो भन्दै माइक गर्दै हेर्छन् बोल्दै हेर्छन् हरेक ठाउँमा त्यो बोल्दै हिँड्छन् प्रकृतिले सबै कुरा दिएको छ खानी खानीपेको देश हाम्रो जलस्रोतको दोस्रो देश भन्छ धारा पानी हुँदा हावा मात्र आउँछ अनि अनि देश चल्छ कसरी भन्नुहोस् अनि नेपाली जनताले हप्तामा तिन ट्याङ्कर पानी तपाईँको छ हजार सात हजारको पानी झन्डै एक ट्याङ्करको दुई हजार पच्चिस सय लिन्छ त्यो पानी तिन ट्याङ्कर चार ट्याङ्कर किनेर महिनामा आठ दस ट्याङ्कर पानी किनेर चलाउन सक्छ अनि उसले ऊ लोन कसरी तिर्छ परिवार कसरी पाल्छ बच्चालाई कसरी पढाउँछ आफ्नो परिवारमा भोलि केही भयो भने कसरी हेर्छ अनि नजाँदा नजाँदै पनि उसलाई मर्नको लागि विवश बनाएको होइन अनि त्यसपछि देश छोड्नको लागि विवश बनाएको होइन अनि यो अवस्थामा अनि तपाईँले भनेको जस्तो गरेर यहाँ त्यो तपाईँको विकासको कम्पिटिसन होइन यहाँ त्यो पैसा कमाउने कम्पिटिसन छ यो देशमा नेता मैले सबै धेरैलाई हेरेँ सुलिजी यार पैसा नकमाई केही हुँदैन गाडी चढ्नुपर्छ बेलैमा घर बनाउनुपर्छ अलि बङ्गलै बनाउनुपर्छ रोपनी रोपनी जग्गा आउनुपर्छ अगाडि पछाडि दुई चारजना लिएर हिँड्न सक्ने हैसियत बनाउनु पर्छ यो सोधपुर हिँडेर यिनीहरू त हेर्नुहोस् त मसँग कुरा गर्दाखेरि क्या म फेरि जस्तो मन पराउँछ यहाँ तपाईँलाई थाहा था। छ म फेरि चित्त बुझ्यो भने हरेक कुराहरू अगाडि भन्छन् यिनीहरू त पैसा कमाउने लहरमा पो हिँडिरहेको रहेछन् राजनीति त म त सेवा गर्छन् कि कि हो भन्थालेको त पैसा कसरी कमाउने कुन ठाउँ छ खोज्दै हिँड्ने उनीहरूको डिलिङ त बिहानदेखि बेलुकासम्म त्यो पो पो पनि हुँदो रहेछ ठाउँ ठाउँमा मान्छे राख्याउँदो रहेछ बुझ्नुभयो एउटा डिलिङ गर्ने जस्तै एउटालाई डिलिङ गर्ने एउटातिर आइहुँदो रहेछ एउटालाई डिलिङ गर्ने एकातिर आउँदो रहेछ एउटा रेस्टुरेन्टमा एउटा रेस्टुरेन्ट ओ हो अहिले अहिलेको सांसद सुनिकेसी नभएर पहिलाको सुनिकेसी भइरहेको त दुई चारजना त्यस्तो कुराहरूलाई बजाइदिनुहुन्छ होला है होइन अहिले पनि रिस रिसो उठ्छ लास्ट टाइम म फेरि अन्याय गर्नुभन्दा अन्याय सहनु त्यो सबभन्दा ठुलो पापो भन्ने मान्छे हो काम पनि गर्नुपर्छ तर कसैले पेल्नै खोल्छ कसैले हेप्नै खोज्छ भने त्यो चुप लागेर त्यो बसिँदैन किनभने यति त एउटा कुरा के थाहा छ भने हामीले पनि कमसेकम अरू केही नभए पनि सम्पत्ति कमाउन सकेन होला त्यो आफ्नो ठाउँमा छ तर मानिस त कमाएका छौँ नि त हरेक क्षेत्रका मानिस हरेक पार्टीका मानिस चाहे त्यो विभिन्न पार्टीका मानिसले पनि आजको दिनमा के गर्नुपर्दा सरसल्ला गर्छन् आफ्नो क्षेत्रभित्रै अब त्यो परम्परागत मलाई थाहा हुँदैन कमसेकम त्यो पनि एउटा इज्जत कमाउनु भनेको पनि ठुलो कुरा मलाई यो पैसै कमाएर इज्जत हुन्छ म आज आज एकजना बित्नु भएको थियो पशुपतिमाथि एउटा इन्सपेक्टर साहबको आमा बित्नु भएको थियो अनि दस पन्ध्रजना क्लबका दायाहरूलाई पशुपतिमा राखेर भन्दै भन्दैथेँ मर्दाखेरि पनि नाङ्गनी जान बन्दैछ जन्मिँदाखेरि पनि नाङ्गै जन्मिनु पर्ने रहेछ तर हामीले त एउटा कुरा लिएर जान्छौँ के हो भनेर मैले त्यहाँ जिस्काउँदै थिएँ मेरो नि हातमा शिवको ट्याटो छ नि त यो ट्याटो त सँगसँगै जान्छ क्या अरू त्यो बाहेक अरू केही पनि छैन त्यसैले गर्दाखेरि ती कमसेकम आफूले गरेको कुराबाट आत्मसन्तुष्टि त्यो हो शिवराजी त्यो ती सबैभन्दा ठुलो धर्म हो नेपालमा नेपालमाथि आत्मसन्तुष्टि छैन अब यो पैसा कमाउने कम्पिटिसन छ यिनको पछाडि लगायो भने हेर्नुहोस् यो पानीको केसमा कति ठाउँमा जाल हाने कति ठाउँमा लडाउन खोजे उस्तै परेको भए मदन भण्डारी कि तपाईँ अर्को के बनाइदिँदा थाहा थिएन तपाईँलाई थाहा छँदैछ यहाँ त अरबौँको चलखेल छ यी देखिहाल्नु भयो दिनमै छ करोडको पानीको व्यापार हुन्छ यी व्यापारीले कति के सोचेर बसिरहेका होला नि अब यस्तो राति राति हिँडिन्छ भन्नु कहिले बाटा एक्लै बसिन्छ कहिले उता बसिन्छ अनि छोड्छन् होला त भन्नुहोस् त त्यसैले गर्दाखेरि काम गर्न गाह्रो छ तर यति भए पनि जनताको सप पोर्ट साथ माया पाएको छु अर्कोचोटि तपाईँदेखि कहिलेकाहीँ भेट्दाखेरि अरू केही नभए म चुनाव उठुला नउठुला त्यो ठुलो कुरो पनि भएन म त्यो म राजनीति मानिस पनि हुने रहेछ हर्क जिजीलाई मैले सँगै राजधानी भनेको थिएँ म मा राजनीति मान्छे होइन म मा सामाजिक मान्छे हो म चुनाव उठ्छु उडिन थाहा था छैन था तर जनताहरूसँग भेट हुँदाखेरि तपाईँ अब प्रदेशमा होइन माथि उठ्नुपर्छ भनेर चा जुन चाहिँ हौसलाका साथ माया गरेर आशीर्वाद दिँदाखेरि त साँच्चै दुःख गरेको छु जस्तो लाग्छ तर जनताको लागि ती राजनीतिक हुनुपर्छ हस् सुन्नु जी यहाँको हस् धेरै धेरै धन्यवाद हस्